निर्मला पन्तको हत्या र बल्ल पत्ता लाग्यो। ठ्याक्कै दुई वर्षपछि निर्मला हत्याकाण्डको विषयमा फेरि चर्चा चल्न थालेको छ। कसको थियो त्यो सर्टको टुक्रा? निर्मला पन्त हत्या मुद्दामा सफाई पाएका डिएसपी अङ्गुर जीसी भन्छन्, नेतृत्वमा गलत व्यक्ति हुँदा दुःख पायौँ। यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। निर्मला पन्तको बलात्कारपछि भएको हत्या प्रकरण जति रहस्यमय बनेको छ, उति नै यसको अनुसन्धान पनि सुस्त पनि छ। पछिल्लो समय निर्मला हत्या अनुसन्धान एउटा परीक्षणले रोकिएको छ। घटनास्थलमा भेटिएको सर्टको टुक्राको फाइबर परीक्षणको रिपोर्ट दुई वर्ष बित्दा पनि आएको छैन। उक्त सर्टको टुक्रा दिलीप सिंह विष्टको हो कि होइन भनेर परीक्षण अनिवार्य बनेको छ। सर्टको टुक्राको परीक्षण भारतको सुविधा सम्पन्न फोरेन्सिक ल्याबमा पठाउनुपर्ने राय गृह मन्त्रालयले परराष्ट्रलाई दिएको थियो। परराष्ट्रले भारतको दिल्लीस्थित नेपाली दूतावासमा समन्वय गरेकोसम्म देखिन्छ। तर नमुना परीक्षण भने अझै भइ नसकेको प्रहरी मुख्यालयले जनाएको छ। प्रहरी प्रवक्ता एसएसपी कुबेर कठाएतले निर्मला हत्या अनुसन्धानले थप पूर्णता पाउने दावी गरे। उनले भने अनुसन्धान गर्ने प्रहरी कर्मचारीमाथि नै अदालतमा मुद्दा चलेको थियो। उनीहरूले सफाई पाएका छन्, अब ती अनुसन्धान अधिकृतकै सहयोगमा थप अनुसन्धान अघि बढ्नेछ। घटना अनुसन्धानका लागि अहिले पनि सिआइबीको टोली कञ्चनपुरमा छ। घटनास्थलमा भेटिएको सर्टको टुक्राको परीक्षण प्रक्रियामा रहेको उनले बताएका छन्। निर्मला पन्त हत्या मुद्दामा सफाई पाएका डिएसपी अङ्गुर जीसी भन्छन्, नेतृत्वमा गलत व्यक्ति हुँदा दुःख पायौँ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको 11 साउन 2075 बलात्कारपछि भएको हत्याको घटनामा संलग्न व्यक्ति अहिलेसम्म पक्राउ परेका छैनन्। बरु हत्या लगत्तै त्यो घटनाको अनुसन्धानमा खटिएका प्रहरी अधिकृतलाई नै प्रमाण नष्ट गरेको र अनुसन्धानका क्रममा पक्राउ परेकालाई यातना दिएर बयान लिएको अभियोगमा निलम्बन गरी मुद्दा चलाइयो। तिनै प्रहरी अधिकृतमध्ये थिए अङ्गुर जीसी। घटनाको दुई दिनपछि 13 साउनमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट अनुसन्धानका लागि कञ्चनपुर पुगेको प्रहरी नायब उपरीक्षक डिएसपी जीसी नेतृत्वको टोलीले दिलीप सिंह विष्टलाई सम्भावित अभियुक्तका रूपमा पक्राउ गरेको थियो। तर दिलीपलाई प्रहरीले यातना दिएर बयान दिएको र प्रमाण नष्ट गरेको आरोपमा जीसी सहित 8 जना प्रहरी विरुद्ध कञ्चनपुर जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। कञ्चनपुर जिल्ला अदालतले बिहिबार उनीहरू 8 जनामाथि लगाएको अभियोग पुष्टि हुन नसक्ने भन्दै सफाई दिने फैसला सुनाइएको छ। अदालतले सफाई दिएपछि सिआइबीका तत्कालीन डिएसपी जीसीसँग हिमाल खबरका मुकेश पोखरेलले गरेको कुराकानीको सार संक्षेप हामी प्रस्तुत गर्दैछौँ, ध्यान दिएर सुन्नुहोस्। अनुसन्धानमा खटिँदा निलम्बनमा परेर मुद्दा खेप्नुभयो, दुई वर्षपछि अदालतले सफाई दिँदा कस्तो लागेको छ? अदालतबाट न्याय पाइन्छ भन्ने कुरामा म सुरुदेखि नै विश्वस्त थिएँ। त्यो ढिलो चाँडो हो भन्ने मात्र थियो। आजको फैसलाले कानुनी राज्यमा न्याय पाइन्छ र न्याय मरेको छैन भन्ने महसुस गरेको छु। दुई वर्षमा तपाईँको व्यक्तित्व वृद्धि विकासमा यो घटनाले कति क्षति पुग्यो? मेरो व्यक्तिगत वृद्धि विकासमा त एउटा धक्का लागिहाल्यो, त्योभन्दा ठुलो पीडा त सामाजिक रूपमा म र मेरो परिवारले भोग्नु पर्यो। त्यसको त कुनै
हिसाब किताब नै छैन। त्यसको कुनै कुरासँग तुलना पनि हुनै सक्दैन र त्यसको कुनै क्षतिपूर्ति पनि नहोला। अदालतले म विरुद्ध लगाएको अभियोग हेर्ने हो भने त्यसमा अदालत त दोषी छैनस्, अदालतले त दोषी छैनस्, निर्दोष छस् भनेर प्रमाणित गरिदिने काम गरेको छ। तपाईँलाई लगाएको अभियोग के थियो? मलाई प्रमाण नष्ट गरेको सार्वजनिक न्याय विरुद्धको कसुर र यातना सम्बन्धी अभियोग लगाएको थियो। प्रमाण नष्ट गरिएको भनिएको 11 साउन 2075 को कुरा हो, जबकि म कञ्चनपुर पुगेको 13 साउन 2075 मा हो। मैले त्यस्तो मुद्दा पनि भोग्नु परेको अवस्था थियो। मेरो सङ्गठनप्रति त सधैँभरि म गौरवान्वित छु र रहनेछु। कहिलेकाहीँ गलत मानिसको हातमा नेतृत्व पुग्दा यो अवस्था आउँदो रहेछ। अर्को, मलाई दिलीप सिंह बिष्टलाई यातना दिएको भनिएको थियो। दुवै मुद्दामा अदालतले मलाई सफाई दिएको छ। मुद्दामा सफाई पाउनुभयो, प्रहरी सेवामा अब तपाईँको भविष्य कस्तो होला? जति बेलासम्म म यो सेवामा रहन्छु त्यति बेलासम्म इमान्दारीपूर्वक आफूलाई तोकिएको जिम्मेवारी बहन गर्छु, त्यसमा पछि पर्दिन। विगतमा पनि मैले इमान्दारीपूर्वक नै काम गरेको छु। मेरो सङ्गठनप्रति त सधैँभरि म गौरवान्वित छु र रहनेछु। कहिलेकाहीँ गलत मानिसको हातमा नेतृत्व पुग्दा यो अवस्था आउँदो रहेछ। सङ्गठनप्रति मेरो हिजो पनि कुनै गुनासो थिएन, आज पनि छैन। अब यो सङ्गठन र सेवामा रहेर काम गर्न मलाई थप ऊर्जा मिल्नेछ। अहिलेसम्म सुल्झिन नसकेको निर्मला हत्या घटनाको अनुसन्धान अब कसरी अघि बढ्ला? मैले निर्मलालाई न्याय दिलाउनको लागि कर्तव्य पालनाको सिलसिलामा यो अवस्था भोगेँ र म पनि पीडित हुन पुगेँ। अब मैले त न्याय पाएँ, तर मूल र मुख्य मुद्दा भनेको निर्मला हत्याको मुद्दा हो। मेरो मुद्दा भनेको त सहायक मुद्दा मात्र हो। 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको 2 वर्षसम्म त्यसको निरूपण भएको छैन। हामीले गरेको अनुसन्धानलाई सरकार र प्रहरी सङ्गठनले अपनत्व नलिँदा यो अवस्था आयो। त्यति बेला हामीले दिलीप सिंह विष्टको बयानको भिडियो समेत लिएका थियौँ। त्यो हुँदाहुँदै पनि उसलाई कुटेर बयान लियो भनिएको थियो, तर अहिले अदालतले कुनै यातना दिएको होइन भन्ने कुरा प्रमाणित गरिदियो। अब मुख्य मुद्दामा बाटो खुल्छ र त्यति बेला हामीले सङ्कलन गरेका प्रमाणहरू नै स्वीकार गर्नुपर्ने अवस्था आउँछ। त्यसकारण पनि अब निर्मला पन्तको हत्यामा अभियुक्तले सजाय पाउँछन् भन्ने लाग्छ। निर्मला पन्तको हत्यामा मुख्य दोषी दिलीप सिंह बिष्ट हुन् भन्ने तपाईँको विश्वास हो? त्यसमा त कुनै शङ्का छैन, म 100% ठोकुवा गर्छु। निर्मला पन्तको हत्या अनुसन्धान किन गिजो लिन पुग्यो त? जब अनुसन्धान अधिकृतले सङ्कलन गरेका तथ्य र प्रमाणहरूलाई पन्साएर भिडमा कुरा सुनिन्छ, त्यसपछि त्यस्तै हुन्छ। यो प्रकरणमा भएको यही हो। केही आफूलाई अधिकार कर्मी र पत्रकार मानव अधिकार कर्मी भन्नेहरू जसरी सुनियोजित ढङ्गबाट लागे, त्यसले मूल मुद्दाबाट ध्यान अन्यत्र मोडियो, जसले गर्दा पनि प्रहरीको अनुसन्धान प्रभावित भयो। यो एउटा अङ्गुर जिसीको मात्र केस थिएन, यो मुद्दाले त अनुसन्धान गर्दा फसिन्छ भन्ने नजिर स्थापित गर्यो। त्यसैले पनि सकेसम्म ठुला मुद्दामा हात हाल्न नपरे हुन्थ्यो भन्ने भावना अनुसन्धान अधिकृतमा निर्मला पन्त प्रकरणले विकास भएको थियो। म त नेपाल प्रहरीको अनुसन्धान गर्ने सर्वोच्च निकाय सिआइबीको प्रतिनिधि भएर अनुसन्धानका लागि गएको थिएँ। त्यसबेला सिआइबीको अनुसन्धानमाथि पनि प्रश्न उठ्यो र जनविश्वास पनि खस्कियो। सिआइबीले पनि गलत गर्दो रहेछ भन्ने भयो र प्रहरीले मनोबल घटायो।
दुःखको कुरा चाहिँ त्यस्तो बेला संगठनले पनि बचाउँदो रहेनछ। भ्रम र अपवाह जे छ त्यसलाई सुन्दो रहेछ भन्ने स्थापित भयो। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यो विषयमा अझै हामी फलो गर्नेछौँ। यो समाचार तयार पार्दासम्म हामीले विभिन्न अनलाइन पत्र पत्रिकाबाट साथ र सहयोग लिएका छौँ। हिमाल खबर, अन्नपूर्ण पोस्ट अनलाइन खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो एउटा जनताको आवाज भएकाले हामीले प्रस्तुत गरेका छौँ। पक्कै पनि तपाईँहरूले पनि यसमा बुलन्द आवाज दिनुहुनेछ, सत्य तथ्य बोलिदिनुहुनेछ र निर्मला पन्तको हत्यारालाई छिटो पक्रिने, छिटो हामीले पत्ता लगाउन सक्नेछौँ भन्ने विषयमा हामी विश्वस्त हुनेछौँ भन्दै म खबर बुलेटिन टिभीबाट छुट्टिन चाहन्छु। हस्त, धन्यवाद। नै जय नेपाल।